संचालक हाकिम नरपति शाह, कांता द्रव्य शाह, राजनाथ शाह, विशाल धनुधनी संरक्षक शासक भैरा मुंजुम शिखर को गौशाला भाषा संसार पुलिसा क्या सबने सौरा घोषणा दौरा गाई को रक्षा करी घोषणा बसा गोरख खाऊ भनेर पठाएका द्रव्य शाहलाई एक दिन धेरै वर्षपछि एक दिन गोरखनाथ आएर अलग बजाएपछि माथि झ्यालबाट प्रवसान गर्ने मानिसहरूलाई मुक्ति देऊ भनी हराउँदा मलाई मुक्ति चाहिएन, मलाई गोरख देऊ भनेर तलबाट कुम्भ माथि 12-13 हात माथि त्यो झ्यालमा पुर्याएको देखेपछि यत्र बालक निर्वाचनमा 2 हातको बालक जस्ता माथि 9-10 हात लम्बा हात गरेर कुम्भ गोरख देऊ भनेर थाप्ने यही त गोरखनाथ हुन् भन्ने कुरा जानेर धर्मबाट सरासर चलाएर प्रणाम गरेर अनि माथि जाउँ गोरख गाउँ शिर पनि खाउँ माथि जाउँ भनेर लगेर शिर बनाएर उतातिर शिर पकाउनु चल्यो, यतातिर गाईको सेवा गर्ने, गौ कृषिको सेवा गर्ने, गौ दूधको सेवा गर्ने उपदेश चल्यो र अनि त्यो खाइसकेपछि म आज धेरै दिनपछि आएँ यहाँ र यो गोरख खाएर धेरै घिउ खाएर मलाई अत्यन्त प्रसन्नता भयो। अति प्रसन्न थियो। वर माग भन्दाखेरिमा हामीहरू राजकुमारले राज गर्ने इच्छा हुन्छ तर जेठो होइन, म ठान्छु हूँ मैले कहाँ यहाँ राज गर्न पाउँछु, माइला पनि छन्। त्यस कारणले मैले कतै राज्य गर्ने ठाउँ छाड्नुपर्छ, राज्य गर्न पाउँछु भनेदेखि तथास्तु उनी यहाँबाट गोर्खा जाऊ। गोर्खा जानलाई राजनाथबाट दिल्ली हर्मी भएर गोर्खा जानु। गोर्खाका जनताले उनीलाई राजा बनाउँछन् भन्ने कुरा घोषणा भयो। अनि त्यति भनेर गोरखनाथ अलग भएर गइसकेपछि त्यो कुराको अरूलाई सबै गाई चराउन गएका उहाँ गोठमा एक्लै दिनमा बसेको बेलामा द्रव्य शाहसँग यी सबै कुराहरू भए। ती कुरा अरूलाई थाहा छैनन् र त्यो दिनमा आज दही घिउ गोठ ल्याएर द्रव्य शाह दरबारमा गाउँ यो माथि कोट सहरको होइन, शिखर संजमजुङ शिखर कोट गाई गोठको घटना हो। गोरख ल्याएर साँझ घरमा आएपछि गाउँ सहर तल ब्यासी सहर अलग छ। गाउँ सहरमा आएर बर्खाको दिन माता त्यो बेला
जेठा राजा थिए, माइला पुष्पन भएका थिएन, त्यो बेला अर्कै थियो। अनि जेठा राजकुमार युवराज नरहरि शाह, उहाँ जसवन्त शाह पिता माता पिता सहित भाइहरू, यिनै भाइ माता पिता सबै रात्रिमा बसेर उहाँ विचार विमर्श भयो र अनि द्रव्य शाहले म त अब गोठमा बसेको धेरै भयो, 12 वर्ष पनि पुगे, म अब गोठमा जान चाहन्न, मलाई एकै ठाउँमा कुनै दक्षिणतिर पठाइदिएदेखि राम्रो हुन्थ्यो, यहाँ बस्ने पनि मन छैन, गोठमा बस्ने मेरो मन लागेन भनेपछि आमाले जसवन्त शाहकी रानी जे कान्छा तिमी अरू के गर्न सक्नेछौ, सोझो मान्छे गोठमा जाऊ, दही दुध खाऊ, गोरु खान आनन्दसँग बस भनेर पठाएको हो। अब तिमीलाई त्यहाँ बस्ने मन लागेन भने राजीनाथ जानु, राजीनाथको मुहुरा कुर्नु, राजीनाथ जानु, माइलाले पुष्प नुन खानीमा जानु, उहाँको हेरचाह गर्नु, जेठा हिँडिरहन्छन् भनेर त्यो कुरा माता पिताहरूको पनि सबैको भजनी भयो। त्यो भएपछि द्रव्य शाह 10-12 जना साथमा लिएर राजीनाथ कोट, तल राजीनाथ टार छ, माथि राजीनाथ कोट छ, सिद्धेश्वरको मन्दिर छ ढालढुङ्गादेखि माथि, राजीनाथ कोटमा गएर त्यहाँको देखरेख गर्ने, त्यो बेला हाकिम भन्थे, बडा हाकिम भन्थे, त्यो काम केही दिन गरे। त्यसै बेलामा खालसाका राजा मुकुन्द सेन दिग्विजय प्रसङ्गमा आएको बेला उनका सेनापति गणेश पाण्डे बिरामी भएर बेलवास पोखराकमा छोडेर गएका रहेछन्। उनी नारायणदास अर्जलका साथमा परिचय भएर रोग ठीक भएपछि उनले गुरु शिष्यको नाता जोडेर नारायणदास अर्जल, गणेश पाण्डे, भागीरथ पन्थलाई पनि साथमा साथी बनाएर राजीनाथतिर जाने आउने गर्न लागेको बेलामा द्रव्य शाह पुगेपछि उनीहरूले द्रव्य शाहका साथमा गएर आफ्नो परिचय दिए। हामीहरू पनि गोर्खाबाट आएका हौँ, गोर्खातिर अलि स्थिति ठिक छैन, राजाको अलि विवेक विचार ठिक नभएको हुनाले हामीहरू दुःखी छौँ। गोर्खा खरातीहरू मानसिंह खाका मगर उहाँको राजा सबैलाई जस्तो गुरुङ मगरहरूले सुँगुरको सपेटो गुरुङले मगरले आफूले दिन्छन् र हामी जाँडको घैँटा 7 दिनमा 1 दिन जाँडको घैँटा सुँगुरको सपेटो लिएर आउने चलन छ र त्यो चलन तपाईँहरूले पनि सबैले पालन गर्नुपर्छ भनेर काराधारीहरूलाई पनि त्यस्तै लगाएको छ। त्यो लागेको दिनदेखि सबै दुःखी, सबै त्यसरी यो विवेक भएन, जस्तालाई तस्तै हुनुपर्ने ठाउँमा सबैलाई एउटै लट्ठीले हाँक्ने यस्तो चाल छ राजाको ठिक भएन भनेर सबै दुःखी छन्। तर यताउता हेरेको कोही छैन। धर्मानुसार शासन गर्ने, विवेक विचारले वर्ण आश्रमको पालन गरेर धर्मानुसार शासन गर्ने
राजा नपाएर हामीहरू दुःखी छौँ। भमजुङमा 3 भाइले के गर्ने, उहाँ एक भाइ भएर हुन्छ। एक भाइले गोर्खातिर गएर गोर्खाको राज्य गर्नु उचित छ भन्ने प्रस्ताव काँडे, पन्थ, अर्ग्याल, खनाल, राणा, बोहरा यी 6 थरी गोर्खाका प्रतिनिधिहरूले गरेको त्यो प्रस्ताव द्रव्यशाहलाई मन पर्यो र अब ठिक छ, यो त हो, यो कसरी हुन्छ, यो कसरी पुरा हुन्छ, यसका लागि हामीहरूले केही सोच विचार गर्नु पर्यो। यता पनि उता पनि दुवैतिर सम्पर्क, जनसम्पर्क गरेर हामीहरूले जनतामा यो विचार पुर्याउनु पर्छ। यो विचार पुर्याउनु पर्छ र जनताको सम्मति भयो भने हामीहरू लिन आउँछौँ। यहाँ पनि तयारी रहोस्। यो कुरा भित्री सञ्च हुनुपर्छ, सर्वत्र हल्ला गर्ने कुरा होइन भनेर भगीरथ पन्थ, गणेश काँडे, नारायणदास अर्ग्याल अनि नारायणदास अर्ग्याल, सर्वेश्वर खनाल र राणा नगरका प्रतिनिधि अर्ग्याल, खनाल, राणा, बोहरा, केशव बोहरा, राणा बोहरा, राणा को गंगाराम राणा, सर्वेश्वर खनाल, केशव बोहरा, गणेश काँडे, भगीरथ पन्थ, नारायणदास अर्ग्याल यी 6 थरी गोर्खाका जनप्रतिनिधिहरूले गएर राजनाथमा आफ्नो विचार व्यक्त गरे र द्रव्यशाहलाई पनि यस्तै खोजेको थियो। खोजेको कुरा पाइयो। लौ तपाईहरू जानुहोस्, वहाँ गएर जनतासँग यो सम्पर्क मिलाउनुहोस्, म पनि यताबाट त्यस्ता आउँछु भनेर त्यहाँबाट राजनाथ कोटबाट राजनाथ टारमा, त्यहाँबाट लिगलिगमा लिगलिग कोटमा गएर त्यहाँ 12 वर्षको यो सिक्युरिटी वर्ष दिनमा एकचोटि दसैँका दिन सबैले गएर माथि कोटमा टिका लाउने, जो अगाडि पुग्यो त्यही राजा हुने, त्यस्तो थियो पहिले। त्यहाँ गएर दसैँको टिका पनि दौडेर उछिनेर माथि गाडी उछिनेर बसेपछि द्रव्यशाहको त्यहाँ राज्याभिषेक भयो, त्यहाँ टिका भयो। त्यसपछि केही दिनपछि हर्मी आएर हर्मीबाट विस्तार लम्बा कथा छ, विस्तार सोपराट, बेलबास र सोपराट बेलबासको बाटो धर्मावती गरेर तल्लो कोटमा आइपुगेपछि राज्याभिषेकको तिथि शुभ मुहुर्त आयो। त्यो मुहुर्तको समयमा नारायणदास अर्ग्याललाई पुरोहित बनाएर सबै जनताले मिलेर गोर्खा सल्लाहकोटमा द्रव्यशाहको तिथि सोचेर त्यो राज्याभिषेक भएपछि अनि श्रावणको महिना गयो, भाद्र कृष्ण अष्टमी बुधबार रोहिणी नक्षत्रमा रात्रि 11 घटी जाँदा सबैले चारैतिरबाट माथि गएर दरबारमा घेरा दिएपछि जनता मिलिसकेका थिए। जनताले धर्मात्मा राजा पाइयो। उनीहरूले विवेकी धर्मात्मा वर्ण आश्रमको वैदिक सनातन धर्मको प्रतिपालन गर्ने र स्वयं धर्मात्माहरूको धर्मको रक्षा गर्ने राजा पाइयो भनेर प्रसन्नताका साथमा अब उगरेर
माथिको कोट कैलाश कोटमा भाद्र कृष्ण अष्टमी बुधबार रोहिणी नक्षत्र रात्रि एकादश घटीमा गएर उहाँका खण्डका मगर राजा मानसिंहलाई दरबारैमा घेरेर उनले कटक गरे। अलिकति मान्छे साथमा थिए, तिनीहरू काटिए, केही भागे, केही गोर्खालीहरूको साथमा लागे र बाहिर निस्कने बेलामा ढोकामा द्रव्यशाहको तरबार लाग्यो र माथि पनि काटिएको छैन, अहिलेसम्म छेउ छ। माथिको काठमा 2 सालको काठ काटिएको छ अलिकति। त्यो भएपछि त्यो मुहुर्तमा गद्दीमा गएर बसेपछि सबैले सलामी दिए, सबैले राज्याभिषेक तिलक गरे, राज्याभिषेक दिए। त्यहाँदेखि 1481 काटे सम्बत 1481 भाद्रको यो घटना हो। त्यो भाद्र शुक्ल भाद्र कृष्ण अष्टमी का दिनमा राज्याभिषेक भएपछि यो अष्टमी का केही दिनपछि माथि कोटमा गएर कैलाश कोटमा गएर सज्जा भएको हो। आदिपति उहाँ बढाइ गरे। बढाइ गरेपछि अनि सबै जनताले जितेर धर्मात्मा राजा द्रव्यशाह पाइयो। द्रव्यशाहले अब जनतामा न्याय गर्ने, धर्मको रक्षा गर्ने, जाति धर्म, देश धर्म, सनातन वैदिक धर्मको रक्षा गरेर हामीहरूको राज्य विस्तार गर्ने काम गर्नु पर्यो। अहिले हाम्रा गोर्खामा 8 थुम मात्र छन्। 8 थुमबाट चारैतिर बढाउनुपर्छ भनेर द्रव्यशाहका पालामा 8 थुमबाट 16 थुम भए। द्रव्यशाहको स्वर्ग भएपछि द्रव्यशाहका छोरा पूर्ण शाह, उनको नाम पुरन्दर शाह पनि हो। पुरन्दर शाह पछि द्रव्यपूर्ण छत्र शाह र राम शाह 2 भाइ हुन्। छत्र शाहको राज्याभिषेक भयो। छत्र शाहको 14 वर्षको अवस्थामा विवाह हुनुभन्दा पहिले नै उभो उनको स्वर्ग भयो। छत्र शाह पछि राम शाह महिला भाइ, कान्छा भाइ को मावली घर थियो। धादिङ कल्याणकोट धले राज्य, त्यहाँ मावली घर थियो। त्यहाँबाट माइती गएर माइतीमा जन्मेका, मावली घरमा जन्मेका 14-15-16 वर्षसम्म त्यहाँका जनतासँग, गाई गोठालाहरूसँग राम शाहले राम्रोसँग दिन दुखी गरिबहरूको के अवस्था छ भन्ने कुराको जनजीवनको अध्ययन गरेका प्रतिभाशाली, बुद्धिमान र विद्वान राजा राम शाहको अब राज्याभिषेकको समय आयो। जनता आए, सम्मानपूर्वक लिएर गए बाजागाजाका साथमा। 1616 राज्याभिषेक भयो र अनि गोर्खाका राजा राम शाह भएपछि राम शाहले 12,000 गोर्खाका 24 तिथि भनेर विधान बनाए र जनताको जसरी सुख सुविधा हुन्छ, समृद्धि हुन्छ, त्यो गर्ने काम गरे। त्यहाँबाट अनि अरू यताउता चारैतिर उनले 36 थुमसम्म गोर्खाको राज्य विस्तार गरे। 8 थिए पहिले, द्रव्यशाह हुँदाखेरिमा 8 थुम थिए। 8 थुमबाट बढ्दै बढ्दै गएर द्रव्यशाहका राम शाहका पालामा 36 थुमको राज्य भयो। 36 थुममा पुष्पमुनिदेखि यता र यो चेपेदेखि पूर्वपट्टि यहाँ धादिङ केही रसुवाको पनि आयो, कुर्ती
खासा र यो कल्याणपाल्टी यतापट्टि भादुङको उता देवघाटसम्म यतापट्टि द्रव्य शाहको पछि 3 पुस्तापछि राम शाहले विस्तार गरेर 3-4 गुणा राज्य वृद्धि गरे। त्यसपछि द्रव्य शाहका छोरा पुरन्दर शाहका छोरा सत्र शाहका भाइ राम शाहले राज्य गरे। राम शाहका छोरा डम्बर शाह भए। डम्बर शाहका छोरा कृष्ण शाह भए। कृष्ण शाहका रुद्र शाह भए। रुद्र शाहका छोरा पृथ्वीपति शाह भए। पृथ्वीपति शाहको शालिग छ। पृथ्वीपति शाहका पालामा अजिरकोट अजितगढ मानिक घलेका सन्तान उसको कायेश्वर खानका सन्तान मानिक घलेलाई अजिरकोटको जागिर दिएका छन्। त्यो लालमोहर पाइएको छ, छापिएको छ इतिहास प्रकाशमा। यसै गरी क्रमशः पृथ्वीपति शाहका छोरा वीरभद्र शाह भए। वीरभद्र शाहले राज्य गर्न पाएनन्। युवराज अवस्थामै उनको अभिचार तान्त्रिक अभिचारद्वारा अकाल मृत्यु भयो। अकाल मृत्यु भएपछि उनका छोरा तनहुँकोटे राजा सेन राजा की छोरीका छोरा नरभूपाल शाह भए। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह समेत 12 भाइ भए। अन्तिम जेठा पृथ्वीनारायण शाह, अन्तिम पृथ्वीपाल शाह। 12 भाइ 6 खोपी 12 टोपी भन्छन्। 6 खोपीका 12 भाइ पृथ्वीनारायणदेखि पृथ्वीपालसम्म राजाहरूका यसमा पृथ्वीनारायणको पालो जुन बेला आयो त्यो बेलामा अथ गोरक्षनाथस्य कृपयार्जित सद्बलः पृथ्वीनारायण सम्राट दिग्जयसु मतिं दधात् भनेर पृथ्वीनारायणले 6 वर्षको अवस्थामा गोरखनाथका गुफामा खेल्दै जाँदा गोरखनाथको दर्शन पाए। गोरखनाथले जाऊ मुमासँग गाईको दही मागेर ल्याऊ भनेर पठाए। पृथ्वीनारायणले आएर जेठा मुवा बडा महारानी चन्द्रप्रभा देवीका पासमा गएर पाल्पाका राजा उद्योग सेनकी राजकुमारी कौशल्य देवीका छोरा हुनुहुन्थ्यो। तर उहाँले जेठीको कोही छोरो छैन, मलाई एक छोरो देऊ भनेर मागेको। सबै छोरा तपाईँका हुन्, जसलाई लिनुपर्छ आफै छानेर लिनुहोस् भनेर अरू बहिनीहरूले कौशल्यले दिएको पृथ्वीनारायणलाई जसलाई छानेर चन्द्रप्रभा देवीले आफ्ना धर्मपुत्र चुनाएर काखमा दिएका र शिक्षा दीक्षा दिएका पृथ्वीनारायण कथा ठुलो छ। वीरेन्द्रकेशर शाहको पहिलो अवस्थामा देहावसान भयो, अरू भाइहरू साथमा थिए। त्यो पृथ्वीनारायण शाहको 6 वर्षको अवस्थामा गोरखनाथको वरदान पाएका छन् र आमाबाट दहीमागेर ल्याऊ भनेर पठाएपछि आएर पृथ्वीनारायणले चन्द्रप्रभा बडा महारानीमा बिन्ती गरे। गुफाबाट जोडी निस्क्यो र गाईको दही मागेर ल्याऊ भन्यो। म दही दिनुहोस् भनेर भनेपछि ल ती गोरखनाथ हुन्, दही लिएर जाऊ, दही दिनु, जे भन्छन् त्यो मान्नु, दही दिनु, प्रणाम गर्नु, जे भन्छन् त्यो मान्नु भनेर पठाएपछि 1-2 माना दहीको सानो पेटी गाईको दिएर पठाएपछि गुफामा गएर दही दिए, प्रणाम गरे। त्यो दही यमुनाका पातका खोचामा हालेर 2 माना दही पुरा 2 माना एक पातको खोचामा दही नभरी भयो, पुरा भरिएन र
दही भैँमा राखेर त्यो जुनाको पातको दहीको टोकाको सबै मुखमा लिएर मुखबाट खुल्ला गरेर लौ हात थाप भनेर हात थाप्नु लगाए। हात थापेपछि हातमा त्यो दही सबै सुविधि अँजुली भरि भयो। हरिभक्त लौ खाऊ, यो दही खाऊ भन्दाखेरिमा मुखमा हालेर टोकेको कसरी खानु भने अब केटाकेटी अवस्था सङ्कोच गरेर हिचकिचाएपछि नखाएपछि गोरखमा एक हातले दुवै अञ्जुली, एक हातले मस्तकमा हात लगाएर लौ खाऊ भनेर मुखमा लाउँदाखेरिमा मुखमा नपुग्दै बिचमा हात छोडिदिएको त्यो दही पाउमा पर्यो। पाउमा परेपछि ठक्क खानुपर्ने थियो। खाएको भएदेखि मुखले बोलेको पुग्ने थियो। पाउमा पर्यो, तिम्रो पाउ जहाँ पर्ला वहाँसम्म तिम्रो राज्य होला, जाऊ भनेर टेकी दिएर पठाइदिनु भयो। आफू गुफाभित्र अन्तर्धान हुनुभयो र आएर सबै कथा सबै कुरा पृथ्वीनारायणले उहाँलाई बिन्ती गरे। यस्तो भयो दही दुईमाना दही त्यो त्यसका साथमा साना चामुनाका साथमा हालेर पनि नभरी भयो। अनि त्यो दही मुखमा हालेर मुखबाट फेरि मेरा हातमा पुगिदिएर हातबाट यसरी मैले खान संकोच गरेँ र खुट्टामा पर्यो। त्यो खुट्टामा परेको छ भनेर पृथ्वीनारायणले भनेपछि चन्द्रप्रभा देवीले ठक्क खाएनछौ, खानुपर्ने थियो। खाएको भएदेखि तिम्रो मुखले जे बोल्यो त्यो तिम्रो विश्वमा सर्वत्र तिम्रो हुकुम चल्ने थियो। तिम्रो अकुण्ठित वचन अव्याहताज्ञा, तिम्रो आज्ञाको पालन संसारमा सबैले गर्ने थिए, तर त्यो भएन। पाउमा पर्यो। अब तिमीले पाउले कुल्छनुपर्छ। अब भाइ धारदार सबैका छोराहरूलाई साथमा लिएर आफ्ना देशमा पदयात्रा गर, तीर्थयात्रा गर, हिमालको यात्रा गर, काशी कैलाशको यात्रा गर, हरिद्वारको यात्रा गर, काश्मीरको यात्रा गर र काशी जाऊ, गङ्गा सागर जाऊ, जहाँ जहाँ यात्रा गर्नुपर्छ त्यो यात्रा गर, पदयात्रा गर्नुपर्छ। पाउले जो भूमि तुल्छ्यो त्यो भूमि तिम्रो हुन्छ। यो तिम्रो बडो ठुलो भुल भयो। अब यस्तो भुल नगर्नु, फेरि पनि मौका आउला, भुल नगर्नु। देवताले जे भन्यो त्यो वरदान दिएको मान्नु भनेर हामी बडा महाराजले शिक्षा दीक्षा दिने, राजनीति सुनाउने, राजधर्मको प्रतिपालन गर्ने, सब भाइ बन्धुहरूका साथमा अरू साथीहरूका छोराहरू, शरणार्थीहरू, छोराछोरीको सबैको शिक्षा दीक्षा प्रतिपालन गर्ने काम चन्द्रप्रभा अर्घा खाँसीकी राजकुमारी चन्द्रप्रभा देवीको त्यो ऊ थियो, जेठीधानीको शिक्षा दीक्षा थियो। माइला महारानी पाल्पाली राजाकी कुमारी कौशल्य देवीका छोरा हुनुहुन्थ्यो पृथ्वीनारायण, तर धर्मपुत्र जेठीका हुनुहुन्थ्यो। त्यसरी पृथ्वीनारायणले त्यही दिनदेखि पदयात्रा गर्न थाले। आफ्नो देशमा 36 थुममा रामपाका बालामा बनेका 36 थुममा पदयात्रा गरिसकेपछि अब विवाह गर्नु पर्यो भनेर 13 वर्ष पुगेपछि विवाह गर्नलाई उसमा गए। मकवानपुर गरी मकवानपुरका हेमकर्ण सेन राजा की कन्या विलासवती हेमकर्ण सेन की विवाह भयो। विवाह भएपछि वहाँबाट गोर्खा गए। गोर्खाबाट फेरि काशीको तीर्थयात्रामा गए। काशीको तीर्थयात्रा
कहाँ छ उहाँको सब कुराकानी मिलाएर धेरै लम्बा छ। काशीको यात्रा बडो रोमाञ्चकारी छ। त्यो यात्राबाट फर्केर आएपछि काशीका राजा ऐमान सिंहकी छोरी नरेन्द्र कुमारीका साथमा दोस्रो विवाह बोला ल्याएर गोर्खैमा भयो। अनि त्यो त्यसपछि कान्छीपट्टि दशहरा छ। यहाँ मकवानपुरकी राजकुमारीका साथमा विवाह भएपछि राजकुमार दिग्बन्धन सेनका साथमा प्रसव हो र चितलाङमा आएर 3 साल नेपालको निरीक्षण भयो। नेपाल कुन हो भनी सोधाएर त्यो काठमाडौँ हो, त्यो पाटन हो, त्यो काठमाडौँ हो भनी देखाएर ती कुनै सहरको राजा हुन पाएका हुँदो हो भन्ने मनमा यस्तो परिरहेको थियो। उसै बेलामा उनी दुवै व्यक्तिले भने हजुरको मनोकांक्षा अधिकार पुग्ला महाराजा भनेर मलाई आश्चर्य लागेर मेरा पेटका कुरा कसरी जान्यो र त्यसो भन्यो र भने मैले भन्दा जसै नेपालमा नजर दिनुभएको उतै बेला मोडमा बाहुली दिँदा युवा ताउ लगाउँदा नेपालको राजा हुन थाल्यो हो भनेर पुकारेको पनि बिन्ती हजुरमा गरेका हो। हाम्रा हातमा पनि सरस्वतीको वरदान छ। हजुरलाई नेपालको राज अवश्य अवश्य हुनेछ भनेर चितलाङबाट कल्यारी घाट गरी धादिङ उठ्ने हुँदा मैदीमा मेरा 3 वीर छन्, तिनलाई बोला पुरुषा लेखेर गएछु भनेर लेखेर तिनै वीरहरू आएर रणजित बस्नेत, मानसिंह रोकाहा, वीरभद्र पाठक यी तिनैसित मैदीमा देवीका स्थानमा बसेर एकान्त गरे भने दिग्बन्धन सेनसित हाँसी आया, नेपाल पनि देखि आया, भन्नाको मनसुबा पनि राखी आया। तिनीहरूले क्या भन्छौ भनी मैले भन्दा भन्नुहोस् महाराजा भनेर सल्लाह दिएर मैले भने म जसै अर्काको छत्रभङ्ग गर्न जान्छु, मेरो छत्रभङ्ग गर्न अर्को आयो भने कसो होला भनी भन्दा हजुरका हात्ती अगाडि 22-24 आयो भने त्यसमा रगतको नदी बहाउला महाराजा भनेर उठी गोर्खा गइन्छ। पुगेपछि पाल्पाका मामा गोलघाटको बाटो गरी नीलकण्ठ पशुपतिको दर्शनलाई जानुभएको रहेछ। नीलकण्ठ पशुपतिको दर्शन भएपछि गोर्खामा आउनुभयो र गोर्खामा गोरखनाथ कालिकाको दर्शन गरी मसित भेट भएर मैले भने मामाज्यू मकवान पशुपति आयो, नेपाल पनि देखि आयो, हमलाको मन्सुबा पनि राखी आयो, पशुपति मेरो साथ सत्य होला, अर्किन दर्शन भए हुँदो हो भनी मैले भन्दा मामाज्यूले हाम्रा साथमा कुन कुन जातका सिपाही छन् भन्नुभयो र बाहुन, खस, मगर, खगरी यी 4 जातका सिपाही मेरा साथमा छन् भन्दा बाहुनको सवार भनेको 7 बैल हो, 7 लाग्छ। खगरीको सवार भनेको सिंह हो, पछाडि जग्गा हुन्छ। मगरको सवार भनेको छानन घोडा हो, ढिलो हुन्छ। खसको सवार भनेको काली कुर्सी घोडा हो, खसको सवार गरेर साना जात सत्य होला भनेर जस्तो लाग्दछ भने अरू धेरै कुराको अर्थ दिइजानु भएको थियो। उनै अर्थ लिएर लमजुङा राजा ऋतुवर्धन शाहसित भेट गर्न भनी गएर सेवेघाटमा भेट भएर घा गणेशको बात गर्दा जौना कुराले घा बाँधुला भन्ने जड कुरो मेरा पेटमा थियो। त्यही जड कुरो कालु पानीले गरेर घा बलियो बसेर मलाई आश्चर्य लाग्यो र भन्ने यो सेवेघाटमा लमजुङे राजा ऋतुवर्धन शाहसित भेट गर्न भनी गएर भेट भएर घा गणेशमा बात गर्दा जौना कुराले घा बाँधुला भन्ने जड कुरो मेरा पेटमा थियो। त्यही जड कुरो कालु पानीले गरेर घा बलियो बसेर मलाई आश्चर्य लागेर तर मलाई चाहियो दुनियाँ जस व्यक्ति राजी रहन्छन् त्यसैलाई सजाइदिनु भन्ने शास्त्रमा पनि कहेको छ। दुनियाँमा बुझिहरू भने बुझी हेर्दा कालु पानीको
उत्साह रहेछ। अब तालिबानलाई खजाइ भया अनि दुनियाँभरमा सहारी हुँदो भन्ने सल्लाह दिया। अब 22-24 क्या भन्छन् भने जुल्ली हुँदा 22-24बाट पनि तालिबानकै चाह रहेछ र तालिबानलाई खजाइ भया भाग भराई गरिराख्नु छ भन्ने सल्लाह दिया। मेरा मनमा था विराज बसेलाई खजाइ दिन आँटेको थियो। जबरजस्ती तालिबानकै गरेर तालिबानलाई खजाइ भएको हो। अब अगाडि हामीहरूले राज्य बढाउने काममा लाग्नुपर्छ भनेर बुवा नरगोपाल शाहको देहावसान भइसकेपछि वर्ष दिनको काज क्रिया सब भइसकेर शुद्ध शान्ति भएपछि पृथ्वीनारायणको 20 वर्षको आयुमा रामनवमीका दिन गोर्खाका प्रोफेसर रामशाहका सिंहासनमा कागजात गर्नका गोर्खालीहरू मिलेर अपर्णद्वारा पूर्वक गोर्खाको राज्य सिंहासनमा पृथ्वीनारायणको राज्याभिषेक गरे। राज्याभिषेक भएकै दिनमा यो शुभ मुहुर्त फेरि आउँदैन भनेर जनताले तिलक दिएका दिन पृथ्वीनारायणले राज्यका लागि पूर्वतिर प्रस्थान गरे। पूर्वतिर प्रस्थान गरेर त्यसै दिनमा कल्याणकोट देवी गङ्गमर्दिनी पूजाका मन्दिरमा आएर राजमा जस्तो भन्यो पूजा पनि गर्नुहुन्छ कि भन्दा भित्र बस्ने पूजाहरू कार्यालयमा हुन्छ भनेर भोटामा त भन्दा भोटामा त हुन्छ भनेर गाउँको बिहान भोटासँग गई पूजा दर्शन गर्थ्यो र एक दिनका रातमा स्वप्न भएर स्वप्नमा हातमा 2 खड्ग दिया कि 7-8 वर्ष पर्ने इसलिए बसेर भूमि पानी बसेर आउँदा भन्दा पुजारी राणामा अर्की छोडिने भनिन्छ। दुई खड्ग दिएर हातमा दिइन्छ। आफ्नो प्रधानको नाम दर्शन घरको कोकिला बाबु यो पनि हुन्छ भनिन्छ। हाम्रो खनाको आफूले छ म पनि फेरि नछु कति जाऊ हामी जसै दुई बाहिर गइछन् त्यति बेलामा म पनि जिउँदा र हामी पूजाहरू राजालाई गाड्नु हुँदैन। यी भाइ पनि खुवाउनु पर्छ भनेर यसै सायद कल्याणपात र बनाउने काम
पूर्व महिनाभरिद्वारा जनताका सहयोग गर्ने सक्नेहरूले आफू पनि अगाडि बढेर भागेर उत्सव पुर्याउने ठुलो साथमा दिनमा सुरु गर्ने आज बिहान इन्द्राणी स्थानमा दिनासरी जब खालका ध्यान थियो ध्यान भने हस्तको तर इन्द्राणी भैरवीको दर्शन महामण्डल भनेको